आर पोइम टुडे इज रिक्सा राइट आजको हाम्रो कविता छ रिक्सा राइट मतलब रिक्साको यात्रा फर्स्ट अफ अल विल रिड द पोएम विल रिसाइटेड पहिला हामीले यो कविता पढ्नेछौँ कविता वाचन गर्नेछौँ फ्रम द फर्स्ट लाइन टु द लास्ट लाइन सुरुको पङ्क्तिदेखि लिएर अन्तिम पङ्क्तिसम्म एन्ड देन विल ट्रान्सलेट इड अनि त्यसपछि हामी यसलाई उल्टा गर्नेछौँ फर कम्प्रिहेन्सन Both So let's start now. Abhasurugaram. The rickshaw right? rickshaw yatra. Stanza 1. The man by the harbor spitting into the water is as old as China. He is made of leather and his folded face is like a sandbar at low tide. Will you take a ride on his rickshaw? He will not thank you for your dollar. He knows that to you our dollar does not matter. Off you go with a clatter, up to Victoria, on up the long hill, past the cathedral, to the peak tram. Pull, pull. He leans to it, his muscles at neck and calf and shoulder, and his dark veins that snake. Take your eye, not what passes by. Let him not break something for my sake, for my dollar. You went to Hong Kong, they will say. Did you take a rickshaw? वाज इट फन डिडी रन यो रिक्सा म्यान यस् हिरान नौ इट वाज नट मच फन जन हिल द रिसाइटेसन इज ओभर नाउ विल गो ब्याक एन्ड ट्रान्सलेट फर कम्प्रियन्सन अब हामी कम्प्रियन्सनका यो उल्ता अथवा अनुवाद गर्छौँ रिक्सा राइट टाइटल शीर्षक छ रिक्सा राइट रिक्साको यात्रा अनि पहिलो स्टन्जामा द्याट म्यान बाई द हार्बर समुद्रको जहाज आएर जहाजको स्टेसन पानी जहाज आउ जुन ठाउँ आउँछ त्यसलाई हार्बर भनिन्छ जस्तै हवाई जहाज आउनेलाई पोर्ट भनिन्छ सरी एयरपोर्ट भनिन्छ भने पानी जहाज आउने ठाउँलाई स्टेसनलाई हार्वर अथवा पोर्ट मात्रै भनिन्छ त्यो मान्छे यहाँ जुन मान्छेको चाहिँ यहाँ वर्णन गर्छ रिक्सा पुलरको त्यो मान्छे चाहिँ हार्बरको छेउमा बसेर स्पिटिङ इन्टु द वाटर पानीमा थुकिराखेको हुन्छ अनि त्यो मान्छे हेर्दाखेरि जस्तै चाइना जतिको ओल्ड छ त्यति नै ओल्ड छ कि होइन उमेर भएको चाइनाको जतिको means, चाइना हो कि धेरै बुढो मान्छे द्याट मिन्स चाइना पनि उसको सभ्यता पनि धेरै पुरानो हो अनि यो मान्छे पनि त्यस्तै चाइनाको सभ्यताको जस्तै पुरानो देखिन्छ हि इज मेड अफ लेदर एन्ड इज फोल्डेड फेस इज लाइक like अ स्यान्ड बार एट लो टाइट त्यो मान्छे हेर्दाखेरि छालाइ छालाले बनेको बनेको छ चा। मासु नै छैन मोटाएको छैन दुब्लो पातलो छालाइ छालाले बनेको र उसको अनुहार चाहिँ फोल्डेड एड मिन्स च्याउरिएको छ रिङ्कल्ड छ अनि हेर्दाखेरि इज लाइक अ स्यान्ड बार एट लो टाइड जब पानीको समुद्रको पानीको छाल आएर बालुवामाथि जमिनमाथि आएर फर्केर गएको हुन्छ अनि त्यो छाल कम भएको हुन्छ त्यो बेलामा चाहिँ पानीमाथि जुन उसको चिन्हहरू छोडेको हुन्छ तरङहरूको तरङ जस्तै देखिने देखिने जुन स्यान्ड बार जस्तो हुन्छ त्यस्तै उसको फेस च्याउरिएको फेस देखिन्थ्यो अनुहार देखिन्थ्यो विल यु टेक अ राइट अन हिज रिक्सा अनि तपाईँ सोच्नुहुन्छ यस्तो बुढो मान्छे यसले अब रिक्सामा तानेर यसको रिक्सामा कसरी चढ्ने यस्तो बुढो मान्छेको कमजोर मान्छेकोमा भनेर तपाईँ सोच्नुहुन्छ उसकोमा अहिले राइड लिने हो र रिक्साको चढ्ने हो र उसको रिक्सामा चढ्ने हो र भनेर तपाईँ सोच्नुहुन्छ सोचाइमा पार्छ त्यो मान्छेले हि विल नट थ्याङ्क यु फर यर डलर हि नोज द्याट टु यु अर डलर डजनट म्याटर अनि उसले तपाईँको डलरकोलाई थ्याङ्क्स भन्ने छैन तपाईँ दिने दिएको पैसाको लागि रिक्साको लागि पैसा दिनुहुन्छ त्यो पैसाको लागि धन्यवाद उसले दिने छैन किनभने उसलाई थाहा छ यो तिम्रो डलर एक डलर तिम्रोलाई केही पनि होइन इट डजनट म्याटर ठुलो कुरा होइन यो अफ यु गो अनि तपाईँ चढ्नुहुन्छ ऊ रिक्सा हिँड्न सुरु हुन्छ विदाउट थ्याङ्क्स सुरु हुन्छ यात्रा अफ त्यो ठाउँबाट ओ हिँड्यो यु गो विथ अ क्ल्याटर ऊ रिक्साको आवाज जुन चाहिँ डाँडाङ टुडुङ त्यो आवाज क्ल्याटर फलामको कुराहरू जुन ठोक्किँदाखेरि आवाज आउँछ त्योको क्ल्याटर भनिन्छ त्यसको आवाजसँग रिक्साको आवाज जुन छ त्यसँग अप टु भिक्टोरिया भिक्टोरियासम्म ठाउँ त्यहाँ छ हङकङको भिक्टोरियासम्म तिमी जान्छौ अन अगाडि अप द लङ हिल त्यो लामो डाँडा होइन चढ्दै माथि जान्छौ पास द कथिड्रल बाटोमा चाहिँ एउटा ठुलो गिर्जाघर कथिड्रल पास गर्छ टु द पिक ट्राम ट्राम गाडी होइन त्यहाँ पिक ट्र्यामको स्टेसनसम्म पुग्नलाई कथिड्रल पास गरेर जान्छ यति लामो बाटो छ त्यो उसले तानेर लग्छ अनि उकालो चढ्दाखेरि मन मनमा त्यो मान्छेले आफूलाई नै भन्छ फुल फुल तान तानी लिन्स टु इट न मुखले बाहिर नसुनेर गएर भने तापनि उसले अनि भनेर उसले आफूलाई चाहिँ अगाडितिर होइन ढल्किन्छ होइन लिन गर्छ अनि हिज मसल्स अनि उसको मांसोपेसीहरू एट नेक घाँटीमा काफमा अनि घुँडादेखि मुनिको त्यो काफमा पेडोलामा एन्ड सोल्डर अनि कान्धको मसलहरू तन्कि के अरे टेन्स हुन्छ तनावमा आउँछ एन्ड हिज डार्क भेन्ज द्याट स्नेक अनि उसको त्यो एकदम डार्क अन्धारो देखिएको नसाहरू रगतको नसाहरू द्याट स्नेक जुन चाहिँ सर्प जस्तै हिँडेका हुन्छ हुन्छन् देखिन्छन् टेक्योर आई ती नसाहरू होइन भटारिएको त्यो नसाहरू गहिरो कलरका नसाहरू टेक्योर आई नट वाट पासिज भाइ अनि तिम्रो आँखालाई तान्छन् त्यो नसाहरूले नट वाट पासिज भाइ अनि जुन चाहिँ साइडबाट जुन दृश्यहरू देखिनुपर्ने पास गरेर जान्छन् त्यो दृश्यहरू जुन हेर्नलाई कुनै पर्यटक गएको हुन्छ हङकङ त्यो दृश्यले आँखालाई तान्नुभन्दा पनि त्यो नसाहरूले आँखालाई तान्छन् मतलब मान्छेहरूले दृश्यको उपभोग गर्न पाउँदैन त्यो नसाहरूको कारणले त्यतातिर अनि आँखाहरू तानिन्छन् हिम नोट ब्रेक समथिङ फर माइ सेक फर भनेको लागि म मेरो लागि फर माई सेक मेरो लागि नै हो यो केही कुरा उसको नभाँचियोस् उस? हे भगवान् भनेर सोच्न थाल्छ तिमी फर माई डलर मेरो एक डलरको लागि भनेर उसको केही कुरा नभाँचियोस् केही यस्तो चोटपटक नलागोस् भनेर सोध्छौँ चिन्ता हुन्छ यु स्टार्ट वरिङ यु डोन्ट इन्जोय इन्जोय हुँदैन अनि यस्तो हङकङ गएको र फर्केपछि घरमा आफ्नो टाउनमा साथीहरू अफिसमा होइन तपाईँलाई सोध्छन् यु वेन टु हङकङ दे विल से उनीहरूले भन्नेछन् हङकङ गयो डिज यु टेक अ रिक्सा तिमी रिक्सा लियो वाज इट फन मजा आयो कि आएन डिडी रन यो रिक्सा म्यान अनि तिम्रो त्यो रिक्साला रिक्सा तान्ने मान्छे दगोरियो कि दगुरिएन कस्तो मजा आयो भनेर तिमीलाई सोध्नेछौँ सोद्धाखेरि कविले के भन्छ उसको आन्सरमा यस yes, हिरान हँ दगरियो ऊ त दगराउनुलाई दगुरियो अनि वाज इट फनको आन्सरमा के भन्छ नो इट वाज नट मच फन होइन होइन त्यस्तो फन चाहिँ मलाई यो भएन अनि जन हिल कवि हो ऊ एउटा संवेदनशील हुन्छन् कविहरू धेरै र उनीहरूले अरूभन्दा मान्छेहरूलाई रमाइलो यस्तो अर्काको दुःख देखेर लाग्छ भने कविहरू चाहिँ मान्छेले मान्छेको आँखाभन्दा फरक आन्छ फरक आँखा हुन्छ उनीहरू संवेदनशील हुन्छन् अनि उनीहरू यसले भन्छ यस्तो कुरा यो मान्छेको दुर्गति होइन बुढो भइसकेर पनि यस्तो कठिन काम गरेर पैसा कमाउनु पर्ने होइन उसको दु खमा दुःखी हुन्छ कवि ऊ चाहिँ उसलाई मजा आउँदैन त्यो रिक्सा पुलिङ गरेको अरू मान्छे चाहिँ इन्जोय गर्छन् अरू मान्छेको दु मान्छेहरू इन्जोय गर्छन् भने खुसी मान्छन् भने कविहरू चाहिँ दुःखी हुन्छन् उनीहरू चाहिँ इम्प्याथिक हुन्छन् ओके आई होप यु हेभ अन्डर्स इट द पोएम कम्प्रिहेन्डेड द पोएम बुझ्नुभयो होला एन्ड इफ यु हेभ नट ओर इफ यु हेभ एनी कोसिन टु आस्क फ्रम दिस बुक अर मे बी फ्रम यर यर भेरी ओन क्वेसन्स यु क्यान पुट देम डाउन इन द कमेन्ट सेक्सन अब यो किताबबाट नै कुनै क्वेसनहरूको आन्सर चाहिएमा अथवा आफ्नै कुनै क्वेसन छ भने तिनीहरूलाई कमेन्ट सेक्सनमा होला एन्ड विल हेभ रेस्पोन्सेस फर यर कोसिन्स उसको प्रत्युत्तरहरू कोसिनको पाउने पाउनु हुनेछ एन्ड इन द्याट वे बोथ अफ हस बोथ अल द अल अफ हस हामी सबै जुन एङ्गेज हुन्छौँ यसमा कमेन्ट सेक्सनहरूबाट आफ्नो केही रिडिङ स्किलहरू बढ्नेछ ओके थ्याङ्क यू फर बिङ विथ मी एन्ड आई होप टु सी यु इन द कमेन्ट सेक्सन एन्ड अल्सो इन नेक्स्ट poems. Thank you again.